सो हे गाइज वेलकम ब्याक टु आवर च्यानल देवकन्डी नेपाल। सो हामीले प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ मोड्युल्सहरुको बारेमा हैन कस्टम एन्ड पोइन्टहरु चाहिँ कसरी बनाउने भन्ने कुराहरु चाहिँ हामीले चाहिँ एक्सप्लोर गरेको थियौं, हेरेको थियौं। सो आजको भिडियोमा चाहिँ हामी के गर्ने छौं भन्दाखेरि चाहिँ नोड प्याकेज म्यानेजर NPM चाहिँ कसरी इन्स्टल गर्न सकिन्छ हैन त्यसको फिचर्सको बारेमा चाहिँ हामी कुरा गर्ने छौं। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ ब्राउजरमा गएर NPM भनेर हाल्छु हैन। NPM भनेर हालिसकेपछि एज यु क्यान सी यहाँनिर NPM भनेर आएको छ। यो NPM भनेको चाहिँ एउटा प्याकेज म्यानेजर हो। सो म यसलाई ओपन गर्छु। सो NPM भन्ने कुरा चाहिँ एज यु क्यान सी यहाँनिर बिल्ड अमेजिङ थिङ्स भनेको छ। यो एउटा प्याकेज म्यानेजर हो हाम्रो Node.Js को लागि हैन। सो यो चाहिँ NPM को वेबसाइट छ। एज यु क्यान सी यहाँनिर NPM JS भन्ने चाहिँ NPM JavaScript को लागि हो। म हजुरलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ एन्ड इन्ट्रोडक्सन टु NPM नोड प्याकेज, यो प्याकेज म्यानेजर हो। र NPM भनेको चाहिँ एउटा प्याकेज म्यानेजर हो है हाम्रो Node.js को लागि। अब प्याकेज म्यानेजर भनेको जस्तै अब हामी चाहिँ वेबसाइटहरु बनाउने प्रोसेसमा चाहिँ हैन यसमा चाहिँ हामी धेरै प्याकेजेसहरु चाहिँ युज गर्छौं हैन। जस्तै धेरै कुराहरु चाहिँ हामी युज गर्छौं, डिपेन्डेन्सीजहरु युज गर्छौं। यो डिपेन्डेन्सीजहरुलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामीलाई चाहिँ एउटा प्याकेज म्यानेजर चाहिँ आवश्यक पर्छ हैन। सो त्यसको लागि चाहिँ हामी चाहिँ NPM चाहिँ युज गर्ने छौं अहिलेको लागि। So as you can see, NPM is the standard package manager for Node.js भनेको छ हैन। 2007 in January 2017 मा चाहिँ यो चाहिँ NPM को चाहिँ रजिस्ट्री भएको हो। एज यु क्यान सी यहाँनिर यहाँ यो पेजमा आएर nodejs.dev मा चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। अब इन्स्टल कसरी गर्ने भन्ने कुरा छ। NPM इन्स्टल भन्ने बाट चाहिँ हजुरले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ हैन। यदि यो package.json फाइल छ भने चाहिँ सो NPM इन्स्टल गर्न सकिन्छ। प्याकेज नेमहरु अरु प्याकेज कुनै प्याकेजहरु चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ यसरी चाहिँ प्याकेजहरु चाहिँ गर्न सक्नुहुनेछ हैन। र यो -- सेभले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टेम्पररी चाहिँ हजुरहरुले के गर्छ भन्दाखेरि चाहिँ डिपेन्डेन्सीहरुलाई चाहिँ इन्स्टल गर्ने काम गर्छ। सो एज यु क्यान सी यहाँनिर एज सच सेभ छ हैन। NPM अपडेट छ, कसरी अपडेट गर्ने भन्ने कुराहरु छ। ओके टास्क नेम भनेको छ। म हजुरलाई चाहिँ क्विकली के गर्छु भन्दाखेरि चाहिँ NPM चाहिँ रन गरिदिन्छु। र त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर के इमेजमा हैन म बाहिर बनाउन चाहन्छु। म tut60 भन्ने बनाउँछु र tut60 भन्ने भित्र चाहिँ म एउटा फाइल बनाउन चाहन्छु जसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ index.js भनेर बनाउँछु। यो चाहिँ हाम्रो के को लागि भन्दाखेरि चाहिँ NPM चाहिँ कसरी इन्स्टल गर्ने भन्ने कुराहरु हो। सो म यहाँ console.log गर्छु सबभन्दा सुरुमा NPM ट्युटोरियल भन्छु एन्ड यसलाई म सेभ गर्छु। र यसलाई मैले सेभ गरेर रन गरिसकेपछि चाहिँ लेट्स सी ओके NPM ट्युटोरियल भनेर चाहिँ आएको छ। सो अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब NPM चाहिँ कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा चाहिँ म देखाउँछु। सो अहिले चाहिँ म मेरो फोल्डरमा छु। म cd गरेर म tut60 मा जान्छु। र गइसकेपछि यहाँनिर चाहिँ म अब NPM इन्स्टल गर्न चाहिँ हामी चाहिँ NPM इन्स्टल भन्ने चाहिँ लेख्न सक्छौं हैन। NPM इन्स्टल भनेर लेखिसकेपछि चाहिँ यसले चाहिँ NPM लाई चाहिँ इन्स्टल गर्छ, हाम्रो प्याकेजलाई चाहिँ इन्स्टल गर्छ। ओके लेट मी चेक tut60। ओके tut60 भित्र चाहिँ यसले package.log.json चाहिँ हाम्रो फाइल चाहिँ बनाएको छ। बट हाम्रो चाहिँ प्याकेज जेसनको फाइल आउनु पर्ने थियो। म फेरि एकबार ट्राई गर्छु। के गर्छु भन्दाखेरि चाहिँ NPM init सेभ भनेर हाल्छु। सो लेट्स सी। सो एज यु क्यान सी यसरी चाहिँ यहाँनिर चाहिँ आएको छ। सो हाम्रो रन भएको छ है। सो मैले चाहिँ यहाँनिर चाहिँ यसरी चाहिँ लोकली चाहिँ सेभ गर्न ट्राई गरेको छु। प्याकेज नेम भनेको छ। प्याकेज नेममा म नोड प्याकेज म्यानेजर भनेर राख्छु म। एन्ड त्यसपछि सरी नो लङ्गर कन्टेन्ट क्यापिटल भन्ने छ। क्यापिटल लेटर चाहिँ राख्न नमिल्ने रहेछ अहिले चाहिँ नोड प्याकेज म्यानेजर भर्जन म यही गर्छु। डिस्क्रिप्सन दिस इज अ नोड ओके दिस इज अ NPM ट्युटोरियल भन्छु म हैन। इन्ट्री पोइन्ट म यही छोड्छु। टेस्ट कमान्ड पनि त्यतिकै छोड्छु। गिट रिपोजिटरी छोडिदिन्छु। किवर्ड्समा म NPM भनेर हान्छु म। एन्ड अथरमा म हान्छु सुशान्त हान्छु। लाइसेन्स यतिकै छोडिदिन्छु म। सो
ओके यस सो हाम्रो चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ package.json फाइल चाहिँ बनेको छ जसमा चाहिँ हाम्रो चाहिँ के भएको भन्दा चाहिँ हाम्रो जुन npm छ npm को चाहिँ यहाँनिर चाहिँ इन्स्टल भएको छ एज यु क्यान सी यहाँनिर हैन प्याकेज नेम आएको छ भर्जन आएको छ डिस्क्रिप्सन आएको छ एन्ड मेन भन्ने आएको छ कहाँ इन्स्टल भएको छ भन्ने कुराहरू आएको छ हैन सो यो कुराहरू छ सो यो त भयो हाम्रो npm कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुरा हैन यो चाहिँ अब नोड प्याकेज म्यानेजर हो प्याकेज म्यानेजर हो एउटा हैन यो वेबसाइटमा चाहिँ हजुरले चाहिँ एकताल हेर्नु होला है र npm रन डेभ गर्न सक्नुहुन्छ यो चाहिँ कोडलाई रन गर्ने मेथड हो हैन एज यु क्यान सी यहाँनिर ओके package.json गाइड भनेको छ यहाँ आएर चाहिँ हेर्नु होला है यो अब जेसन फाइलमा चाहिँ के कस्तो कुराहरू चाहिँ इन्क्लुड भएको छ भन्ने कुरा यो सबै कुराहरू चाहिँ जेसन फाइलहरू हो अब डिपेन्डेन्सिजहरू जब जसरी अब हजुरले चाहिँ प्याकेजहरू इन्स्टल गर्नुहुन्छ हैन म यहाँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँनिर npm init एक्सप्रेस भनेको चाहिँ एउटा प्याकेज म्यानेजर हो हैन जो चाहिँ हामी अपकमिङ भिडियोमा युज गर्नेछौँ है अब यो भिडियो पछिको नेक्स्ट भिडियोमा चाहिँ म एक्सप्रेसको बारेमा भन्नेछु जो चाहिँ राउटिङको लागि चाहिँ जुन छ म npm init एक्सप्रेस भन्छु म र सेभ भनेर हान्छु र यति भनेर हानिसकेपछि यसले चाहिँ अब हाम्रो यो जुन एक्सप्रेस छ एक्सप्रेसको प्याकेज म्यानेजर चाहिँ हामीलाई चाहिँ इन्स्टल गरेर चाहिँ दिन्छ म एक्सप्रेसको बारेमा हजुरलाई क्विकली भन्छु म एक्सप्रेस भनेर हान्छु अनि एक्सप्रेस भनेर हानिसकेपछि एक्सप्रेस Node.js भन्ने छ यो चाहिँ एकदम फास्ट वेब फ्रेमवर्क हो हैन Node.js को लागि यो चाहिँ म गेटिङ स्टार्टेडमा क्लिक गर्छु हजुरलाई अब कसरी इन्स्टल गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ सबैभन्दा सुरुमा त हाम्रो npm इन्स्टल गर्नु पर्यो हामीले npm चाहिँ इन्स्टल गरिसकेको छौँ हैन त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्स्टल एक्सप्रेस गर्नुपर्छ हैन सो यदि हजुरलाई चाहिँ टेम्पोररी चाहिँ एड गर्न चाहनुहुन्छ र डिपेन्डेन्सी चाहिँ एड गर्न चाहनुहुन्न भने चाहिँ हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नो सेभ भन्ने युज गर्न सक्नुहुन्छ है मैले चाहिँ यहाँ सेभ भन्ने युज गरेको छु बट हजुरले चाहिँ सेभ भन्ने चाहिँ युज गर्नुपर्छ सो म यहाँनिर वाइ गर्छु सो एज यु क्यान सी यसले चाहिँ अब हाम्रो यहाँनिर चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ एक्सप्रेसलाई चाहिँ इन्स्टल गरेको छ अब एक्सप्रेसको बारेमा चाहिँ हामी अपकमिङ भिडियोमा कुरा गर्नेछौँ हैन कसरी चाहिँ पेजको लागि चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी अपकमिङ भिडियोजमा कुरा गर्नेछौँ पहिला अब त्यतिन्जेलसम्म चाहिँ म के भन्छु भन्दा चाहिँ यदि हजुरहरूले चाहिँ हाम्रो यो वेब डेभलपमेन्ट कोर्सको चाहिँ कम्प्लिट कोर्सलाई चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ एक्सेस गर्नु होला हैन अब नोड प्याकेज म्यानेजरको बारेमा चाहिँ थाहा भइहाल्यो है अब यसले चाहिँ यहाँनिर एज यु क्यान सी अहिले चाहिँ हाम्रो कुनै पनि डिपेन्डेन्सी छैन है जब हाम्रो यो एक्सप्रेसको यो इन्स्टल हुन्छ नि त्यसपछि हाम्रो चाहिँ यहाँ डिपेन्डेन्सिजहरू एड हुन्छ सो यो डिपेन्डेन्सिजको पनि डिपेन्डेन्सिजहरू हुन्छ है अब यहाँनिर एउटा फोल्डर भन्छ अहिले म फोल्डर बनिसकेपछि हजुरलाई देखाउँछु किनकि अहिले हाम्रो एक्सप्रेस इन्स्टल भइरहेको छ बट यो एउटा फोल्डर बनिसकेपछि त्यहाँनिर चाहिँ डिपेन्डेन्सिजहरू चाहिँ एड हुन्छ जसले चाहिँ हाम्रो कोडलाई हैन हाम्रो जुन स्केल गर्नको लागि मेन्टेन गर्नको लागि चाहिँ हेल्प गर्छ सो नोड प्याकेज म्यानेजर चाहिँ सिम्पली के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि प्याकेजेसहरू हुन्छ हैन मोड्युल्सहरू हुन्छ जति पनि हाम्रो डिपेन्डेन्सीहरू हुन्छ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ बनेको हो हैन अहिले मेरो एक्सप्रेस चाहिँ इन्स्टल भइरहेको छ हैन अब डिपेन्डिङ अपन यो सिस्टममा चाहिँ कति टाइम लाग्छ भन्ने कुरा हो थोरै टाइम लिन्छ यसले सो वेट गर्नुला त्यतिन्जेलसम्म सो package.jsonमा फेरि म एकचोटि के भन्छु भन्दाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर चाहिँ भर्जन लेखेको छ है 1.0.01 भनेर लेखेको छ 1.0.0 भनेर लेखेको छ अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ जुन सबैभन्दा लास्टको जेरो चाहिँ लास्टको जेरो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ माइनर ब्लक्सहरू हुन्छ हैन जस्तै माइनर चेन्जेसहरू हुन्छ त्यो चेन्जेसहरूलाई चाहिँ अपडेट गर्नु पर्यो भने चाहिँ त्यो अपडेट चाहिँ हामी चाहिँ यहाँनिर चाहिँ 0 पछि 1 गर्नेछौँ हैन सेकेन्ड अपडेटमा 2 गर्नेछौँ त्यस्तै अब यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो सेकेन्ड जुन हाम्रो अब जस्तै मिडको जेरो छ यसले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ सपोज अब मेरो युजरलाई चाहिँ हैन कुनै एउटा फङ्सन चाहिँ काम गरेको छैन राम्रोसँग हैन कुनै बगहरू भेटेको छ हैन जस्तै मेजर चेन्जेस हैन माइनर भन्दा अलिकति धेरै बट मेजर भन्दा चाहिँ कम हैन त्यो चेन्जेसहरू गरेर अपडेट गरेको छ भने चाहिँ त्यो अपडेटलाई चाहिँ हामी यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ मिडलबाट डिनोट गर्छौँ हैन त्यस्तै अब हाम्रो चाहिँ अब हैन वेबसाइटमा नै हाम्रो साइटमा नै मेजर चेन्जेस आयो सपोज हैन पुरै लुक नै चेन्ज भयो हैन धेरै फङ्सनहरू नै चेन्ज भयो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो 1 लाई चाहिँ हामी 2 गर्छौँ हैन त्यसै 2.1.1 हुन सक्छ 2.2.2 हुन सक्छ हैन यो कुरा छ सो मैले npm को बारेमा भन्दै थिएँ अब npm को बारेमा हजुरलाई थाहा भइहाल्यो हैन नोड प्याकेज म्यानेजर हो यो है एज यु क्यान सी यहाँनिर यो वेबसाइटमा चाहिँ हजुरले चाहिँ हेर्नु होला हैन
जस्तै यान भन्ने पनि एउटा छ है, यान भन्ने बारेमा पनि म अहिले क्विकली कुरा गरिहाल्छु। एउटा एनपीएम भन्ने छ, अर्को चाहिँ यान भन्ने छ। यो पनि हाम्रो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ प्याकेज म्यानेजर हो नि हो हैन, डिपेन्डेन्सीहरूलाई चाहिँ म्यानेज गर्नको लागि एकदम फास्ट, रिलायबल एन्ड सेक्योर हो यो चाहिँ। एनपीएम भन्दा पनि धेरै डेभलपर्सहरू चाहिँ के भन्छन् भन्दा चाहिँ एनपीएम भन्दा पनि यान चाहिँ धेरै फास्ट छ भन्छन् है। सो यानको बारेमा चाहिँ हामी पछि कुरा गर्नेछौँ हैन। अहिले चाहिँ बिगिनर्स लेभलमा चाहिँ म हजुरलाई चाहिँ एनपीएमबाट नै लिएर जान चाहन्छु। बट यान पनि एउटा यान भनेको नि हाम्रो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ एउटा प्याकेज म्यानेजर हो हैन। हाम्रो जति पनि डिपेन्डेन्सिजहरू छ त्यो सबैलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हामी चाहिँ यानको पनि युज गर्न सक्छौँ। अब यानको बारेमा चाहिँ अरू कुनै भिडियोमा कुरा गरौँला हैन। सो वेल मेरो चाहिँ एक्सप्रेस चाहिँ इन्स्टल भइरहेको छ हैन। अब इन्स्टलको बारेमा चाहिँ हामी अब नेक्स्ट भिडियोमा चाहिँ म कुरा गर्नेछु हैन। त्यति जेलसम्म चाहिँ के गरौँ भन्दाखेरि चाहिँ यो इन्स्टलेसन चाहिँ कम्प्लिट भइहाल्छ। सो हजुरले नै यसलाई इन्स्टल गरेर हेर्नु होला हैन।